हामी संसद भवन भित्र छिर्न तयार छौ, हामी अब चुप लागेर बस्ने वाला छैनौ, हामी एउटा चेतावनी दिन चाहन्छौ। प्रधानमन्त्रीलाई प्रश्न गर्दा फेरि 5000 तिर्नुपर्ने शुल्क, 5000 शुल्क तिर्नुपर्ने अवस्था आउँदो रहेछ। आज आम जनताले प्रश्न गर्नको लागि 5000 रुपियाँ नभएको मान्छे पकेटमा 5000 रुपियाँ नलैकन त प्रश्नै गर्न पाइँदो रहेछ नि त। मुख थुन्ने काम गर्यो प्रहरी प्रशासनले, मुख थुन्दै गाडीमा हालेको पनि देखियो। त्यसले गर्दाखेरि यो कुराको हामी घोर भर्सना गर्छौँ। हामी कसैबाट परिचालित छैनौँ। आज दुर्गा दाईले हामीलाई हाम्रो ल भाइहरूले तपाईँले गरेको राम्रो काम हो भनेर सम्मान गर्नुको लागि बोलाउनु भएपछि हाम्रो नैतिकता हो, उहाँले कसैले सम्मान गर्न बोलाउँछ भने हामी जानुपर्छ। हामीलाई प्रचण्डले बोलाए पनि जान्छौँ, हामी शेरबहादुर देवालले बोलाए पनि जान्छौँ, हामीले केपी ओलीले बोलाए पनि जान्छौँ। कति अर्काको देशमा गएर दास बन्ने, कति बाक्समा आउने भन्ने भनेर हामी अब होइन अरूको देशमा जाँदैनौँ, अब जे गर्छौँ हामी हाम्रै देशमा गर्छौँ। अहिलेका सम्माननीय प्रधानमन्त्रीले 17000 मान्छेमा 5000 त जिम्मा लिन्छु भन्नुभयो नि, उहाँलाई केही गर्न सकेका छैन राज्यले, भनेपछि उहाँहरूले त केही पनि गरे होइन। हिजो उहाँहरूलाई पक्रे, भोलि मैले यो आवाज उठाउँदैछु मलाई पक्रेला, पर्सि अर्को आवाज उठाउनेहरूलाई पक्रेला। अब यो देश चलाउने, यो देशमा नेतृत्व गर्नुपर्छ हाम्रो सोम शर्मा भाइहरू, विप्लव खड्का जस्ता एउटा युवाहरू अघि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। भाइहरूको यो सरकारलाई बुझाएको राजस्व छ नि, यो पनि मैले हाम्रो अभियानको तर्फबाट उ गरेका छौँ है। राजस्व जो 5000 रुपियाँ राजस्व बुझाउनु पऱ्यो हामीले गरेका छौँ है, हामीले चाहिँ हाम्रो अभियानले सहयोग गरेको छ। यो अन्याय अत्याचार र भ्रष्ट विरुद्ध आजदेखि झन् ऊर्जावान भएर मेरा भाइहरू अघि बढुन्। जुन पार्टीमा जहाँ जेसुकै भए पनि हामी एक भएर, एक ढिक्का भएर अघि बढ्न म भन्छु है मेरो भाइहरूलाई। 6 दिनभित्र हिरासत र 2 दिन कारागार बसेर म आफै अस्वस्थ छु, यो रहरको लागि गरेको होइन नि। प्रति आवाजहरू त्यो बालुवाटारमा बस्ने प्रधानमन्त्रीले सुने, यदि सुनिदिएको भए हामी किन जान्थ्यौँ त्यहाँ, त्यो कार्यक्रम बानेश्वर ब्याङ्कमा किन जानु पर्थ्यो, हामीलाई रहर थिएन नि। हामीलाई आज कडा चेतावनी दिन चाहन्छौँ, हामी तपाईँको कार्यक्रममा घुस्न सफल भएका थियौँ, तपाईँले देखिसक्नु भयो, तपाईँलाई प्रश्न गरेका थियौँ, तपाईँले हाम्रो आवाज सुन्नु भएन, हामीलाई कारागार र हिरासत जीवन बिताउन बाध्य बनाउनु भयो यो देशका युवाहरूलाई। मलाई त एउटा माननीयजी ज्ञान साईसँग त फोटै राखेर पिए हो, हाम्रो विप्लवजीलाई चाहिँ बेरिङले बाइक 13 लाख बाइकको ब्याज तिर्न नसकेर गा हो भन्नेसम्मका कुराहरू आइरहेका थिए। आज महोत्तरीबाट, सिराबाट मान्छेहरू, नाबालिका 12 वर्ष 11 वर्षकी बहिनीहरू हिँडेर माइतीघर मण्डलामा ढोका ढकढकाउँदैछन्। त्यतिखेर अदालतमा पेसी हुँदै गर्दा श्रीमानले एउटा शब्द बोल्नुभयो, त्यही शब्दले गर्दा हामी रिहाई भएको। उहाँले के भन्नुभयो भने, तपाईँहरूले गरेको काम सराहनीय छ, तपाईँहरूको रिहाई सम्मानपूर्वक हुन्छ, यति शब्द बोल्नु भएको थियो। त्यहाँ को जानुभएको छ, जानुभएको साथीले सुन्नुभयो होला। कुनै नेताले गर्दा यो देश चिनिएको छैन, खेलाडीले गर्दा देश चिनिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियान चलाइराख्दाखेरि हामी त आफ्नै अभियानलाई अघि बढाइराखेका छौँ र हामी हाम्रो अभियान यो चलि नै रहनेछ। किनभनेदेखि हाम्रो अभियान भनेको मिटर ब्याजी, लघुवित्त, सहकारी र ब्याङ्क, साथै 55 जना व्यापारी जो सामन्तहरू छन्, 55 जना व्यापारी र 10 जना नेताहरू विरुद्धको यो हाम्रो महाअभियान हो। यो महाअभियानले अहिले हरेक गाउँका नागरिकहरूलाई, हरेक बस्तीका नागरिकहरूलाई चाहिँ एउटा सचेत गराउने काम गरेका छ। हाम्रो देशको स्थिति कहाँ पुगेको छ, हामी कहाँ छौँ, हाम्रा व्यक्तिहरू के गर्दैछन्, हाम्रा पब्लिकहरू के गर्दैछन्, हाम्रा मान्छेहरू के गर्दैछन् भन्ने कुरा हामीले दिन प्रतिदिन हामीले मिडिया थ्रु तपाईँ साथीहरूद्वारा हामीले कार्यक्रम गरेर जानकारी गराइरहेका छौँ। र यही सिलसिलामा केही अभियन्ता साथीहरू, उहाँहरू स्वतः स्फूर्त आफ्नै तरिकाले अभियान चलाइराख्नु भएको थियो। हाम्रो सोम शर्मा भाइ यता हुनुहुन्छ, यता विप्लव खड्का भाइ, यता भाइको नाम के हो, बुद्ध बस्नेत, उद्धव बस्नेत, उहाँ 3 जना भाइहरूलाई चाहिँ यही ब्याङ्कको ब्याज महँगो भयो, लघुवित्त पीडितको र सहकारी पीडितको, मिटर ब्याजी पीडितहरूको कुरा उठाउँदाखेरि, प्रधानमन्त्रीको कार्यक्रममा कुरा उठाउँदाखेरि उहाँहरूलाई चाहिँ जुन दमन गर्ने काम गरियो उहाँहरूको आवाजलाई, त्यो विषयमा हामीले पनि बोलेका थियौँ र उहाँहरूलाई चाहिँ हिरासतमा राख्ने काम गरियो। त्यस पछाडि हामीले सुप्रिम कोर्टमा पनि हाम्रा साथीहरूको लागि केही वकिल साथीहरूले, खास गरेर डाक्टर सुरेन्द्र भण्डारी सहित अरू
वकिल साहबहरुको उसमा चाहिँ नेतृत्वमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले पनि न्याय नदिएको अवस्था हो यो आज. सर्वोच्च अदालतले पनि न्याय दिएन. त्यसले गर्दाखेरि हामीले पनि पटक पटक हाम्रो यो साथीभाइहरूलाई यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अन्याय अत्याचार विरुद्ध भ्रष्टहरू विरुद्ध आवाज उठाउँदा सामन्ती विरुद्ध आवाज उठाउँदाखेरि चाहिँ थुन्न मिल्दैन भनेर हामीले पनि आवाज उठायौँ. तर अब अहिलेको स्थिति के हो भन्दाखेरि उहाँहरू विद्यार्थी जीवन बिताइराख्नु भएको हो नि त भाइहरू. र उहाँहरूले अहिले जुन 5,000 रुपियाँ धरोटी उहाँ जस्तो मान्छेहरूलाई धरोटी लिनु हुँदैन थियो. हिजो अहिलेका सम्माननीय प्रधानमन्त्रीले 17,000 मान्छेमा 5,000 को त जिम्मा लिन्छु भन्नुभयो नि. उहाँलाई केही गर्न सकेका छैन राज्यले. भनेपछि उहाँहरूले त केही पनि गरे होइन. हिजो हामीले त देखेका छौँ नि यहाँ कस्ता कस्ता घटना भए. तर बोल्दैखेरि जस्तो बोल्दैखेरि बोल्दै नपाउने गणतन्त्रमा बोल्दै नपाउने भन्ने कुरा त होइन नि. आफूलाई चित्त नबुझेको कुरा बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको हो नि त हामीले. भनेपछि मुख थुन्ने काम गर्यो प्रहरी प्रशासनले. मुख थुन्दै गाडीमा हालेको पनि देखियो. त्यसले गर्दाखेरि यो कुराको हामी घोर भर्सना गर्छौँ. हिजो उहाँहरूलाई पक्रियो, भोलि मैले यो आवाज उठाउँदैछु मलाई पक्रेला, पर्सि अर्को आवाज उठाउनेहरूलाई पक्रेला. त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण पुलिस प्रशासनका साथीहरू, सम्पूर्ण विदेशमा रहने यो देशमा रहने राष्ट्रप्रेमी साथीहरूलाई खास गरेर के भन्छु भनेदेखि अब हामी एकजुट भएर हामी अघि बढेनौँ भने म भाइहरूलाई पनि अनुरोध गर्छु. भाइहरू आफ्नै अभियानमा हुनुहुन्छ तर अब एक्लै एक्लै भएर होइन, एक ढिक्का भएर लडौँ हामी. हुन त अब तपाईँहरू कुन केमा हुनुहुन्छ हामीहरूसँग हुनुहुन्न. म फेरि यो क्लियर बनाउन चाहन्छु. फेरि सबै मिडिया सबैजनाले चाहिँ के बुझिदिनु पऱ्यो भनेदेखि उहाँहरूलाई भोलि हामीसँग आएर जोडिनु भयो भनेदेखि अर्कै कुरो हो. आजसम्म उहाँहरू हामीसँग जोडिनु भएको छैन. तर उहाँहरूको भनाइ के छ भने दुर्गा प्रसाईले चलाएको अभियान ठिक छ भनेर केही कुरामा उहाँहरूको हामीसँग सहमति भएको कुराले गर्दाखेरि उहाँहरू आउनु भएको छ. हामी पनि उहाँहरूका सबै कुरामा हामी सहमति जनाउँछौँ. किनभने अब यो देश चलाउने यो देशमा नेतृत्व गर्नुपर्छ हाम्रो सोम शर्मा भाइहरू विप्लव खड्का जस्ता एउटा युवाहरू अघि बढ्नुपर्छ भन्ने मेरो चाहना हो. मेरो चाहना पनि त्यो हो. र उहाँहरूलाई अहिले पढ्दै गरेको स्थितिमा भाइहरूलाई चाहिँ अप्ठ्यारो स्थिति आएकोले गर्दाखेरि हामी आज के गर्न चाहन्छौँ भने उहाँहरूलाई अदालतले जुन अदालतले मिना गर्नु पर्थ्यो अदालतले पनि गर्न सकेन नि. यहाँ त न्याय नै पाउँदैन. मैले अहिले 5 वर्ष भयो अदालतमा मुद्दा हालेको, अहिले सुन न्याय पाएको छैन. र पनि हामीले के गर्न आँटेको भने उहाँलाई जुन लागेको खर्चदेखि लिएर सबै हामी हाम्रो अभियानले बोकिदिने भनेर उहाँलाई हामीले एउटा चाहिँ नि सम्मान. यो फेरि उहाँहरूलाई त्यो जुन पुलिसले लगेर थुन्यो नि उहाँहरूको चाहिँ पोइन्ट बढ्यो नि. फेरि यो आन्दोलनमा चाहिँ पोइन्ट बढेको हो नि. किनभने उहाँहरूले तास खेलेर होइन, जाँड रक्सी खाएर होइन, होइन अरू काम गरेर होइन, भनेपछि चोरी जगेटीको मुद्दा लागेको होइन, एउटा चाहिँ नि अन्याय र अत्याचार भ्रष्टहरूको विरुद्ध लड्दाखेरि तपाईँको चाहिँ उहाँहरू पढ्नु भएको छ र उहाँहरू छुट्नु पनि भएको छ. त्यो त्यही कार्यक्रम र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो. र म उहाँहरूलाई चाहिँ अब के गर्नु आफै खाता माला लगाइदिनु त पर्यो नि, होइन टिको लगाइदिनु पर्यो. अनि हामीले चाहिँ यो के गरेका छौँ भन्दाखेरि तपाईँको खै भाइ यता आउनु आउनु हो भन्नै पऱ्यो नि. भाइहरूको यो सरकारलाई बुझाएको राजस्व छ नि, यो पनि मैले हाम्रो अभियानको तर्फबाट उ गरेका छौँ है. राजस्व चाहिँ 5,000 रुपियाँ राजस्व बुझाउनु पऱ्यो हामीले गरेका छौँ है. हामीले चाहिँ हाम्रो अभियानले सहयोग गरेको छ गर्दै पऱ्यो. साथीहरू लगेर विद्यार्थी भाइहरू लगेर सुनेको छ. त्यही भएर मैले के भनेको भन्दाखेरि नि अमेरिकामा ब्याङ्क ढल्यो होइन, तर बाइडेनले के भन्नुभयो भने नि ब्याङ्कको ढल त अमेरिका ढलेको छैन, तिमीहरूको निक्षेप हराउँदैन भनेर भन्यो क्या बाइडेनले. हामी मेरो पनि भने के भने नि उहाँहरूको जिम्मेवारी लिन सक्ने आज गार्जियनको खाँचो छ यो देशमा, प्रधानमन्त्रीको खाँचो छ यो देशमा. कुरा भन्दा होइन आज लघुवित्त अहिले भर्खर यहाँ समाचार आयो, यहाँ फोन गर्दा गर्दै मैले प्रकाश भाइलाई दिएँ, प्रकाश उहाँ हाम्रो पत्रकारजीलाई दिएँ. भर्खर ब्याङ्कको कारणले गर्दाखेरि 20 खाएर एकजना मान्छे 70-70 रुपियाँ ढलिरहेछन् अरे भर्खर, होइन
हस्पिटल में लाख रुपया लोन लिया टर्चर सहन नसकेर अहिले बिस खानु भएको छ त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो अन्याय अत्याचार र भ्रष्ट विरुद्ध आजदेखि झन् ऊर्जावान भएर मेरा भाइहरू अघि बढुन् जुन पार्टीमा जहाँ जेसुकै भए पनि हामी एक भएर एक ढिक्का भएर अघि बढ्न म भन्छु मेरो भाइहरूलाई म त्यही भन्दै मेरा कुरा चाहिँ अन्त गरेँ अब भाइले केही कुरा राखिदिनुहोस् त ल त यहाँहरू उभिएर भाइ होइन बस्नु न त्यहीँ बस्नु न यो कुर्सी कसैको होइन यार सबै पत्रकारभित्रहरूलाई धेरै धेरै नमस्कार अलिअलि अस्वस्थ छु त्यति धेरै ठुलो स्वरले बोल्न सकिरहेको छैन घाँटी अलि प्रब्लम छ है सबैभन्दा पहिला यो दुर्गा प्रसाद दाईको अभियान महाअभियानले हामीलाई हामीले गरेको कामलाई महसुस गरेर सम्मान गर्नुभएको छ यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो देश यस्तो देश छ जहाँ नागरिकले आफ्नो दायित्व पुरा गर्दा इन्जिनियरले राम्रो बाटो बनाउँदा एउटा चाहिँ डक्टरले राम्रो उपचार गर्दा एउटा कर्मचारीले राम्रो काम गर्दा सम्मान गर्नुपर्ने देश छ यसमा भनेपछि हाम्रो देश कस्तो अवस्थामा गुज्रिरहेको छ भनेपछि काम गर्ने मान्छेले कामै गरेका छैनन् काम गर्ने मान्छेले काम गर्दा हामीले सम्मान गर्नुपर्छ उनीहरूलाई हाई हाई गर्नुपर्छ यस्तो देशको बर्बरताबाट हामी हिँडिरहेका मान्छेहरू आज मलाई दुःख लाग्छ यो सम्मान ग्रहण गर्दै गर्दा हुन त हामीले केही गरेका छैनौँ त्यस्तो किनै गरेका छौँ र प्रधानमन्त्री समक्ष हामी आफ्नो दायित्व मात्र पुरा गर्न गएको हो कि प्रधानमन्त्रीज्यू मान्छे मरिरहेका छन् है तपाईँको आत्महत्याद्वारा आत्मदाहद्वारा पेट्रोल छर्किएर मान्छे मरिरहेका छन् यसरी तपाईँले प्रधानमन्त्रीज्यू जनतालाई मार्न हुँदैन ती मरिरहेका जनताको आँसुलाई हेर्नुहोस् ती मरिरहेका जनतालाई बचाउनुहोस् मात्र भन्नु गएका थियौँ तर त भनिरहँदा आज हामीलाई यो जुन किसिमको चर्चा भयो हामी चर्चाको निमित्त त्यो गएका थिएनौँ हामीलाई खास चाहिँ जनताको समस्या समाधान चाहिएको थियो हामीले चर्चा पाइयो हामीले जे पाएका थियौँ त्यो चाहिँ जे चाहेका थियौँ त्यो चाहिँ पाएनौँ चाहेको चाहिँ खास जनताको समस्या हो तर जे पायौँ त्यो चाहिँ चाहेका होइनौँ हामीले चर्चा पायौँ त्यो चाहिँ चाहेका थिएनौँ केही साथीले भन्नुहुन्छ सबैभन्दा मैले स्पष्ट यहाँ अब यो के छ भने हामीभित्र बसिरहँदा स्पष्ट पारिदिइहालौँ मैले विभिन्न खालका आरोप प्रत्यारोपहरू पनि हामीलाई आइरहेका थिए बेलेनी बाइकमा 13 लाख चढेको यो चढेर चाहिँ ऋण तिर्न नसकेर तिमीहरूले चाहिँ उनीहरूले ऋणको ब्याज तिर्न नसकेर अनि आएको रे रक्सी खाँदै गएको रे अनि मलाई त कुनै एउटा माननीयज्यू जो हिजो सडकमा हुनुहुन्थ्यो सङ्घीय आन्दोलन गर्ने उहाँसँग राखेर फलानुको पिए हो भन्ने खालका थुप्रै समाचारहरू भाइरल भइरहेका थिए अब आज यसरी दुर्गा दाईले हामीलाई यहाँ स्वागत गरिरहँदा सम्मान गरिरहँदा त झन् हेर्नुहोस् त यी तिनजना युवाहरूको कर्तूत कोबाट परिचालित भएका रहेछन् भनेर ठुल्ठुलो हेडलाइन आउन सक्छन् यसमा म स्पष्ट पार्न चाहन्छु हामी कसैबाट परिचालित छैनौँ आज दुर्गा दाईले हामीलाई हाम्रो ल भाइहरू तपाईँले गरेको राम्रो काम हो भनेर सम्मान गर्नुको लागि बोलाउनु भएपछि हाम्रो नैतिकता हो उहाँले कसरी सम्मान गर्न बोलाउँछ भने हामी जानुपर्छ हामीलाई प्रचण्डले बोलाए पनि जान्छौँ हामी शेरबहादुर देवालले बोलाए पनि जान्छौँ हामीले केपी ओलीले बोलाए पनि जान्छौँ किनभने उहाँहरूको त्यो आग्रहलाई हामीले नकार्न मिल्दैन त्यो नैतिकता हामीमा छैन आज यहाँ आइरहँदा तपाईँलाई कहिल्यै पनि कुनै पनि किसिमको भ्रम के नहोस् भने यिनीहरू कसैबाट परिचालित भएर गएका थिए उनीहरू कसैबाट भनेर गएका थिए ला दुर्गा दाईले स्वागत पो गरिहाल्यो यत्रो अब यो मैले यो उहाँले चाहिँ भन्नुभएको छ यो धरोटीको रकम म चाहिँ धरोटीको रकम भन्न मानेको छैन यसलाई हामीले प्रधानमन्त्रीले एउटा प्रश्न गर्दा 5,000 शुल्क तिरेका थियौँ एउटा प्रश्न गर्दा फेरि त्यही अब यो उहाँले चाहिँ आफ्नो सम्मानपूर्वक चाहिँ अब आफ्नो तरिकाले दिनुभएको छ यसलाई हामीले ग्रहण गर्नुपर्छ कसैले सम्मानपूर्वक केही दिन्छ भने त्यसलाई हामीले ग्रहण गर्ने हो यसलाई अन्यथा नलिनु होला यो हामीले तिरिसकेका थियौँ तर पनि दाईले एउटा चाहिँ एक्सपेक्टेसनमा हामी विद्यार्थी हो कमाइ छैन अब आन्दोलनकर्ता नेतृत्वकर्ता भएको हुनाले तपाईँहरूको अवस्था अप्ठ्यारो होला भनेर उहाँले जुन किसिमले संवाद र एउटा जुन किसिमको एउटा मनसाय देखाउनु भयो यसलाई हार्दिकतापूर्वक म धन्यवाद दिन चाहन्छु र अर्को कुरा यो देशमा गणतन्त्र छ भनिन्छ अनि प्रचण्डलाई प्रश्न गर्यो भने तपाईँले गणतन्त्र ल्याएर के गर्नुभयो भने हामीले बोल्नको लागि गणतन्त्र ल्याएका थियौँ मैले गर्दा बोल्न पाइस् भन्नुहुन्थ्यो उहाँहरूले पहिला पहिला प्रश्न गर्नुहुन्थ्यो अनि हामी हिजो बोल्न पायौँ त अस्ति 7 गते बोल्न पायौँ त हामीले स्पष्ट पार्न चाहन्छु त्यहाँ केही साथीहरूले भन्नुभएको थियो रक्सी खाएर गएको थियो भन्ने पनि न्युजहरू आइरहेको थियो है मैले यो सबै कुरा तपाईँहरूमा सबैलाई भन्न जरुरी थियो यहाँ आज सबैजनाले एउटा राम्रो मौका प्लेटफर्म पाएको छौँ यसको लागि दुर्गादाले धन्यवाद दिन चाहन्छौँ रक्सी खाएर होल्ला गएर अराजक तत्त्व मचाएर अराजक भएर गए भन्नुहुन्थ्यो जनताका समस्या प्रधानमन्त्रीलाई सुनाउनुको निमित्त त्योभन्दा उपयुक्त स्थान कहाँ हो माइती घरमा हामीले नबोलेको हो र कतिपटक आन्दोलन गऱ्यौँ कतिपटक बोल्यौँ प्रति आवाजहरू त्यो बालुवाटारमा बस्ने प्रधानमन्त्रीले सुने
यदि सुनिदिएको भए हामी किन जान्थ्यौँ त्यहाँ त्यो त्यो कार्यक्रम बानेश्वर ब्याङ्कमा किन जानु पर्थ्यो? हामीलाई रहर थिएन नि, हामीलाई आज छ दिनभित्र हिरासत र दुई दिन कारागार बसेर म आफै अस्वस्थ छु, यो रहरको लागि गरेको होइन नि। हामी ती सामान्य जनताहरू जो ऋण बैङ्कको ब्याज दर बढेर जो मिटर ब्याज पीडितबाट बढिरहेर प्रताडित भइरहेर ती मान्छे मर्न विवश भइरहेका छन्, आत्मदाह आत्महत्या गर्न विवश भइरहेका छन्, तिनीहरूको आँसुले हामीलाई पोलेको थियो, तिनीहरूको आँसुले हामीलाई हाम्रो मन तप तप भरिएको थियो, एकदम गह भरिएको थियो। अनि हामी एउटा जिम्मेवार नागरिक त सोच्छौँ तर हामीले आफ्नो देशको लागि केही गर्न खोज्दैनौँ भने हामी जिम्मेवार नागरिक कसरी हुन्छौँ? यति एउटा चिजले मात्र हामीलाई छोएर हामी त्यहाँ गएका थियौँ, तर कसैले राप्रपाको भरौटे, कसैले राजाको भरौटे, कसैले दुर्गा दाईको पनि भरौटे भनिरहेको थियो होला, कसैले के भनेको थिए, मलाई त एउटा माननीयजी ज्ञान साईसँग त फोटै राखेर पिए हो। अब हाम्रो विप्लवजीलाई चाहिँ बेरिङले बाइक 13 लाख बाइकको ब्याज तिर्न नसकेर गाओ भन्नेसम्मका कुराहरू आइरहेका थिए। हामी चुनौती दिन चाहन्छु यहीँबाट, हामी त्यस्तो कसैबाट परिचालित थियौँ, हामी कसैले त्यो 13 लाख बाइक छ एउटा ब्याज तिर्नको लागि ब्याज तिर्न नसकेर ब्याज मिनाहा गर भन्न हामी गएका थियौँ भने प्रमाणसहित ल्याउनुहोस्, हामी टोली खेलमा गएर झुन्डिन तयार छौँ तपाईँकै अगाडि, म यति भन्न चाहन्छु। र समग्रमा हामीले यो देशको हितको निमित्त काम गरिरहेका छौँ, यो हाम्रो आन्दोलन पहिलोपटक होइन, हामीले यहाँभन्दा अगाडि पनि शेरबहादुर देउबालाई यसै गरी प्रश्न गरेका थियौँ र उहाँको तर्फबाट त्यो बेलामा पनि 5 दिन हिरासत बसेका थियो, यसपालि 8 दिन भयो। र केही साथीहरूले भन्नुहुन्छ होला म के प्रश्नहरू तपाईँका लिन चाहन्छु, म आफै पनि पहिले भन्छु। धरोटीको कुरा चाहिँ के थियो भने पहिला सुरुमा धरोटी तिर्दैन भन्न गएका थियौँ तर पछि किन तिर्यो भन्ने पनि प्रश्न आइरहेका छौँ। मैले सुरुमै स्पष्ट पारिसकेँ यो धरोटी होइन, यो हामीलाई 8 दिनसम्म सरकारी एउटा त्यो गेस्ट हाउसमा राखेर दिँदै खुवायो, त्यसैको पैसा लियो, अनि बेला बेलामा यस्तो त्यो थोत्रो गाडीमा घुमाउँथ्यो काठमाडौँको त्यो फन्को लाउन हावा खुवाउन त्यसको पैसा लिएको थियो। र समग्रमा चाहिँ प्रधानमन्त्रीलाई प्रश्न गरेको पैसा लिएको हो, प्रधानमन्त्रीलाई प्रश्न गर्दा फेरि 5,000 तिर्नुपर्ने शुल्क, 5,000 शुल्क तिर्नुपर्ने अवस्था आउँदो रहेछ। आज आम जनताले प्रश्न गर्नको लागि 5,000 रुपियाँ नभएको मान्छे पकेटमा 5,000 रुपियाँ नलैकन त प्रश्नै गर्न पाइँदो रहेछ नि त। यस कारणले गर्दा एउटा यो नजिर बन्न सक्छ। अनि त्यो धरोटी खोले हामीलाई, हाम्रो अदालतमा अघिल्लो दिन हामीले बन्दी प्रतिसिकनको रिट हालेका थियौँ, अदालतले हामीलाई छोड्छ भन्ने विश्वास थियो र आइतबार अदालतमा पेसी थियो, आइतबार हामीलाई अदालतमा पुर्याइएन। आइतबार चाहिँ प्रशासनले हामीलाई धरोटी 5,000 धरोटीमा रिहा गरियो अथवा चाहिँ त्यो तारिखमा रिहा गरेको थियो। तारिख भनेको के हो भने महिना महिनामा त्यो हामी साइन गर्न जानुपर्छ, महिना महिनामा साइन गर्नु भनेको सरकारले हामीलाई अन्डर गराउन खोज्यो, नियन्त्रण गराउन खोज्यो कि त मैले भनेको ठाउँमा आइजा, तैँले मैले भनेको मान, त मेरो ठाउँमा आएर एक एक महिनामा एकचोटि झुट भन्नु खोजे हो नि त। हामी त्यो तयार छैनौँ, हामी त्यो बन्दैनौँ, हामी प्रधानमन्त्रीलाई प्रश्न गरेको 5,000 रुपियाँ तिर्न सक्दैनौँ। किन तिर्ने हामीले 5,000 पैसा? सरकारलाई हामीले ट्याक्स तिरिरहेका छौँ, ट्याक्सको सदुपयोग भएको छ, अनि फेरि हामीले सरकारलाई फेरि अर्को पैसा बुझाएर फेरि धनी बनाउने, हामी चाहिँ गरिब हुने सम्भव छैन भनेपछि हामीले त मानेन, मानेपछि हामीलाई कारागार, दिल्ली बजार कारागार चलान गरियो। चलान गरेपछि भोलिपल्ट हाम्रो अदालतमा पेसी थियो, त्यतिखेर अदालतमा पेसी हुँदै गर्दा श्रीमानले एउटा शब्द बोल्नुभयो, त्यही शब्दले गर्दा हामी रिहाई भएको। उहाँले के भन्नुभयो भने तपाईँहरूले गरेको काम सराहनीय छ, तपाईँहरूको रिहाई सम्मानपूर्वक हुन्छ, यति शब्द बोल्नु भएको थियो। त्यहाँ को जानुभएको छ, जानुभएको साथीले सुन्नुभयो होला, ईश्वर खतिवडा होला सायद, श्रीमान ईश्वर खतिवडा जस्तो लाग्छ मलाई, उहाँको चाहिँ त्यही आदेश त्यही शब्दले गर्दा ल ठिक छ हाम्रो सम्मानपूर्वक रिहाई हुन्छ र हाम्रो माथोमा चाहिँ ट्याग लाग्दैन कि यिनीहरूले गल्ती स्वीकारेको हो, त्यस कारणले धरोटी तिर्यो भने ट्याग लाग्दैन भने हामी रिहाई हुनको लागि तयार छौँ भनेर हामी सोमबार मङ्गलबार चाहिँ रिहाई भएका थियौँ। अरू साथीहरू के छ भने राखिदिनु होला। सर्वप्रथम त सबैजना जो जो आइदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। भन्नुपर्दाखेरि लगभग कुरा त हिरासतदेखि कारागारदेखि लिएर सर्वोच्चमा भएका सबै कुराहरू दाइले स्पष्ट नै पारिसक्नुभयो तपाईँहरू समक्ष, र आजको यस विशेष कार्यक्रममा दुर्गा प्रसाई दाइले चाहिँ हामीलाई बोलाएर तिमीहरू युवाहरूले जुन गरेका छौ यो चाहिँ तिमीहरूका उमेरका युवाहरू, तिमीहरूको उमेरका युवाहरू सबै विदेश पलायन हुने अवसरमा तिमीहरूले देशको प्रधानमन्त्रीलाई एउटा प्रश्न गरेका छौ, यो सबैले गर्न सक्दैनन्, तिमीहरू जस्ता युवाको देशलाई खाँचो छ भन्ने कुराका निमित्त हामीलाई यहाँ आएर आज दाइले जुन सम्मान गर्नुभएको छ यसका लागि धेरै धेरै दाइलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी भन्नुपर्दै गर्दा हामी तिनैजना हिरासत पनि बसियो, कारागार पनि बसियो र यो देशका हरेक निकायमा हामीले ढोका पनि ढकढकाएको अवस्था थियो र धेरैले नसुनेको धेरैले सुनेको अवस्था पनि हामीले तपाईँहरूले देख्यौँ। र यही भन्दै गर्दा मैले चाहिँ एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरिमा हामीले आवाज उठायौँ, आज एक दुईजनाले आवाज उठायौँ भने तपाईँहरू जुन
हजारौंको भिडमा आज विदेशिनु भएका युवाहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू पनि नेपाल फर्केर आवाज र प्रश्न उठाउन जरुरी छ। तपाईँहरूले इन्डेक्स हाम्रो नेपालको इन्डेक्समा हेर्ने भने रेमिटेन्स 2022 सालमा भित्रिने र आज 2023 सालमा 2023 इङ्ग्लिस डेट 2023मा भित्रिने हेर्ने भने तिन गुणाले बढेको अवस्था छ। यो सिर्जना गरेको कसले र के का लागि भन्ने तपाईँहरू तपाईँ हामीमा मुख्य प्रश्न पनि रहेको छ। र त्यसै गरी आज देश घाटामा छ, देशमा महँगी छ, देशको अर्थतन्त्र डामाडोल छ भन्दै गर्दा यो के का कसरी भयो त देशको अर्थतन्त्र डामाडोल? तपाईँ हामी हेरौँ न, पहिलाका कल कारखाना उद्योगहरू नेपालले केही पनि आयात गर्नुपर्ने अवस्था थिएन, आज नेपालले सबै कुरा आयात गरेको छ, जुत्तादेखि गाडीको टायरसम्म आयात गर्नुपर्ने अवस्था छ। यो सिर्जना गर्ने यी मुख्य पात्रहरूलाई तपाईँ हामीले बहिष्कार गर्नुपर्ने आवश्यकता छ, यिनीहरूलाई प्रश्न चिन्ह उठाउन आवश्यकता छ। तपाईँ हामीलाई सदैव चुनावको समयमा मात्र आश्वासन दिने र आउँदो 5 वर्ष निराशामा राख्ने यी नेतृत्ववर्गलाई परिवर्तन गरेर परिवर्तनका निमित्त आवाज उठाउने नेतृत्ववर्गलाई सही ठाउँमा पुगाउनुपर्छ भन्ने मलाई लागेको छ। र यसै गरी हिजो केही मन्त्री परिषद मन्त्रीहरू पनि नियुक्ति हुनुभएको छ, मलाई दुःख लागेको छ। म खेलाडी पनि भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले 2007 सालदेखि अहिलेसम्म यत्रो लामो धेरै दशकदेखि राजनीति गर्दै आयो तर खेलकुद मन्त्रालय नरोजेको मैले देख्न पाएँ। त्यो देख्दा एकदमै मन दुखेको छ। अहिले हेर्ने हो भने तपाईँ हामी हेर्ने हो भने कुनै नेताले गर्दा यो देश चिनिएको छैन, खेलाडीले गर्दा देश चिनिएको छ। त्यस कारणले गर्दा यो प्रश्न नेपाली काङ्ग्रेसका सम्पूर्ण नेतृत्ववर्गलाई र अन्य पार्टीका पनि नेतृत्ववर्गलाई म गर्न चाहन्छु। आज खेलकुदले केही गरेन, यो स्टेडियम कसैले बनाउन सकेन, यो केही गर्न सकेन भने सबैले प्रश्न मात्र गर्ने तर त्यसलाई बनाउनमा जोड दिनलाई एउटा राम्रो सक्षम खेलकुदबाट विज्ञ मन्त्री यदि नियुक्ति भएको खण्डमा चाहिँ खेलकुदको पनि विकास हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो विशेष जुन एजेन्डा थियो, जुन हामीले गरेका थियौँ, यो सबै दाइले स्पष्ट गरिसक्नुभयो, मैले यति राख्न चाहे। आगामी दिनमा पनि हामी थप सशक्त ढङ्गले दुर्गा दाई हामी सबै एकजुट भएर अघि बढ्ने नै छौँ यो मिटर ब्याज पीडितहरूलाई न्याय दिनका निमित्त। र यो ब्याङ्कको चर्को जुन ट्याक्सीको पहिला काठमाडौँमा ट्याक्सी चल्थ्यो नि, ट्याक्सीको चर्को मिटर जुन चल्थ्यो त्यस्तै यो मिटर ब्याजी पीडितहरूले जनतालाई गरेका कारणले तिनीहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, यहाँबाट चेतावनी दिन चाहन्छौँ। ब्याङ्क वित्तीय र लघु वित्तीय संस्थाको जुन यो चर्को मिटरको मिटर ब्याज छ, यसलाई सरकारले चाँडोभन्दा चाँडो यसलाई निहालेर यसमा ठोस कानुन नबनाएको खण्डमा हामी सरकारलाई चेतावनी दिन चाहन्छु। हामीले शान्तिपूर्ण ढङ्गबाट धेरै पटक आग्रह गऱ्यौँ, चेतावनी दियौँ, सरकारलाई सजग बनाउन प्रयास गऱ्यौँ। आज महोत्तरीबाट सिराहाबाट मान्छेहरू नाबालिका 12 वर्ष 11 वर्षकी बहिनीहरू हिँडेर माइतीघर मण्डलामा ढोका ढकढकाउँदैछन्, उनीहरूको आवाज सरकारले नसुनेको खण्डमा सम्माननीय प्रधानमन्त्रीज्यूले उति बेला जनयुद्ध गर्ने बेला हरेकका घर ढकढकाउनु भएको थियो। तर आज जनताले घर ढकढकाउने समयमा माइती घरमा उहाँहरू रात दिन तर्पिरहनु भएको छ, उहाँहरूको आवाज सुनिँदैन। उहाँहरूलाई गएर प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सम्बोधन गर्नु हुँदैन भने हामी कडा चेतावनी दिन चाहन्छौँ। हामी तपाईँको कार्यक्रममा घुस्न सफल भएका थियौँ, तपाईँले देखिसक्नुभयो, तपाईँलाई प्रश्न गरेका थियौँ, तपाईँले हाम्रो आवाज सुन्नु भएन, हामीलाई कारागार र हिरासत जीवन बिताउन बाध्य बनाउनु भयो यो देशका युवाहरूलाई भने हामी संसद भवनभित्र छिर्न तयार छौँ, हामी अब चुप लागेर बस्नेवाला छैनौँ। हामी एउटा चेतावनी दिन चाहन्छौँ। पहिला तपाईँहरूले पुर्जीवाद र सामन्तवादका कुरा गर्नुहुन्थ्यो, पुर्जीवाद र सामन्तवादलाई हाबी भयो देशमा, यिनीहरूलाई अन्त्य गर्नुपर्छ भन्नुहुन्थ्यो। तर आज तपाईँहरूका पार्टी तपाईँहरूले गरेका व्यवस्थाका कुरा हामी गर्दै जाँदा यो राजावादी भन्ने कुरा नगर्नु होला। हामीले भन्न खोजेका हौँ कि व्यवस्था परिवर्तन आयो, जनताको अवस्था परिवर्तन आएन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने जसरी व्यवस्था परिवर्तन गरेका थियौँ त्यसरी जनताको विश्वास जित्ने तपाईँहरू असफल रहनुभयो, यसलाई सफल पार्नुहोस्, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। नदिए नगरेको खण्डमा हामी चेतावनी के दिन्छौँ भने हामी एक ढिक्का भएर संसद भवन र बालवाटार चाँडै नै घेर्न तयार हुनेछौँ। धन्यवाद। धन्यवाद। सर्वप्रथम सबै उपस्थित मिडियाकर्मी साथीहरू र यो अभियानका सञ्चालकज्यू र हाम्रो दुर्गादाई लगायत सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हामी तिनैजना साथीको तर्फबाट। मेरो परिचय चाहिँ उद्धव बस्नेत हो, मेरो घर चाहिँ सुलुखुम्बु, यो पनि भन्न चाहेँ। म सुलुखुम्बु जिल्लादेखि चाहिँ अहिले काठमाडौँमा यो अभियान चाहिँ हामी तिनजना लागेर गरिरहेका छौँ, यो पनि प्रश्न भन्न चाहन्छु।
धेरै कुराहरू भन्दा पनि लगभग कुरा चाहिँ यही नै हो. मेरो दुईजना साथीले भनिसक्नु भएको छ र मैले भन्नुपर्छ जस्तो मलाई केही पनि त्यो छैन. तैपनि मैले भन्न चाहेँ कुरा यही नै हो. हामी एउटा व्यथितिको आवाज बोल्ने युवा हौँ. हामी कति बाहिर जाने, कति विदेश जाने, कति अर्काको देशमा गएर दास बन्ने, कति बाक्समा आउने भन्ने भनेर हामी अब होइन अरूको देशमा जाँदैनौँ. अब जे गर्छौँ हामी हाम्रै देशमा गर्छौँ. हाम्रो अहिलेको केही सङ्घर्षले भोलिका दिनमा चाहिँ केही रात ल्याउन सक्छौँ कि भन्ने एउटा हामीले यो सोच बनाएर अगाडि बढ्यौँ र यसमा साथमा साथ साथीहरूबाट पाउँदै हामी यहाँसम्म आएका छौँ. र यो सम्मान हामीले यो सम्मान पाउँदै गर्दा मेरो सोम सरले भन्नुभयो, हाम्रो विप्लवजीले भन्नुभयो, कुरा यही नै हो. हामीलाई यो गर्व छैन. अहिले तपाईँहरूले सम्मान गरेको यो सम्मान मलाई खासै सम्मान जस्तो मलाई लागेको छैन. तैपनि यहाँ तपाईँहरूले माया गर्नुभयो, दुर्गा दाईले सम्झिनुभयो र त्यसका लागि दुर्गा दाईलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु. र हामीले त के नै गरेका थियौँ र मात्रै बोलेका थियौँ, हामीले बोलेका थियौँ र काम नगरेको खण्डमा कसैले काम गरेनन्. जुन हिजो चुनाव पाउँदाखेरि म यो गर्छु त्यो गर्छु यस्तो गर्छु भन्नेहरूले काम त्यो ठाउँमा पुग्दा पनि नगर्ने र शक्ति र सत्तालाई मात्रै जोड दिने र सत्ता र शक्ति हड्याउन मात्रै खोज्नेहरूले गर्दाखेरि अहिले हाम्रो देश डुबान बनाएको स्थितिले गर्दा अब हामी हाम्रो देश र हाम्रो माटो जोगाउनको लागि हामीले केही सङ्घर्ष गर्नै पर्छ. अब हामी जस्ता युवाहरू अब लागेनौँ भने, अब हामी जस्ता सक्षम युवाहरू चाहिँ एकीबद्ध भएर देश जोगाउने अभियानमा जुटेनौँ भने अब हाम्रो देश त सकिन्छ. अब केही समयमा हामीले नेपाल भनेर अहिले लेखेका छौँ, गर्वको साथ हामी नेपाली हुँ भनेका छौँ, अब नेपाली हुँ भन्न हामीले केही समयपछि पाउँदैनौँ कि भन्ने हामीलाई डर भयो. त्यसले गर्दाखेरि अब हामीलाई हाम्रो ज्यानको माया रहेन, हामीलाई देशको माया रह्यो र त्यसले गर्दाखेरि हामी जुनसुकै चुनौती पनि खेप्नलाई हामी तयार भयौँ. र त्यसले गर्दाखेरि हामी अस्ति 24 गते हामी त्यहाँ प्रचण्ड पुष्पकमल दाल प्रचण्ड अहिलेका प्रधानमन्त्री सामु हामी केही कुराहरू राख्न गएका थियौँ. हामी गणतन्त्रका प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि हाम्रो पीडा उहाँले बुझ्नुहुन्छ, नेपाली जनताको पीडा बुझ्नुहुन्छ. अहिलेको वर्तमान स्थिति र अहिलेका व्यथितिहरूको आवाज उहाँले बोल्नुहुन्छ र त्यसलाई कार्यान्वयन गर्दै अबको देश उहाँले सक्षम र एकदमै विकसित देश बनाउनुहुन्छ र जनताका आँसुहरूलाई पुस्नुहुन्छ भन्ने हामीले विश्वास लिएका थियौँ. तर त्यो हुन सकेन. भनिन्छ जुन जोगी आए नि कानै चिरेको भनिन्थ्यो र उहाँले भन्नुभएको थियो कि प्रचण्डजीले यसपालि म प्रधानमन्त्री भएँ भने, यो पटक प्रधानमन्त्री भएँ भने जनताले गर्व गर्न लायकको प्रधानमन्त्री बन्नेछु, जनताले केही गुनासो गर्नु पर्दैन, म त्यो खालको प्रधानमन्त्री बनेर देखाउँछु भनेर उहाँ यो पटक प्रधानमन्त्री हुनुभएको थियो. तर उहाँ प्रधानमन्त्री भइरहेको सरकार आइरहेको बेलामा, उहाँ गणतन्त्रको प्रधानमन्त्री भएको बेला उहाँको मुख्य एजेन्डा पहिला के थियो भने जनताले बोल्न पाउनुपर्छ, जनताको शासन चल्नुपर्छ भन्ने उहाँको त्यो मूल मुद्दालाई लिएर उहाँ हिँडेर यहाँसम्म उहाँ धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो र देशको नेतृत्व पनि गर्नुभयो, पार्टीको अध्यक्ष नै अहिलेसम्म उहाँ नै हुनुहुन्छ. तर उहाँ भइरहँदाखेरि, उहाँ प्रधानमन्त्री भइरहँदा पनि गणतन्त्र के हो हामीले महसुस गरेनौँ. म यहाँबाट प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू गणतन्त्र के हो? तपाईँले हिजो भन्नुहुन्थ्यो, उहाँ सोमजीले नि भनिसक्नुभयो, गणतन्त्र भनेको मूल भनेको जनताको शासन हो, जनताले बोल्न पाउँछन् त्यो जनताको अधिकार हो भनेर भन्नुहुन्थ्यो. तर तपाईँकै कार्यक्रममा हामीले बोल्न पाएनौँ, हामीले बोल्न पाएनौँ. हामी त्यहाँ तपाईँलाई केही गर्न गएका थिएनौँ, हामी गएका थियौँ तपाईँलाई सम्मान गर्न गएका थियौँ एक नम्बर, र दुई नम्बरमा अहिलेका व्यथिति र अहिले भएका कर्तुतहरूको आवाज राख्नको लागि हामी मौखिक मात्रै नभएर लिखित आवाज तपाईँलाई दिने प्रयत्न गरेका थियौँ. हामीले मात्र के बोकेका थियौँ र त्यत्रो प्रहरीले हामीलाई चेक जाँच गर्यो, हामी एउटा हत्यारा गए जस्तो चाहिँ त्यहाँ महसुस गरायो हामीलाई, र हाम्रो गोजीबाट के नै भेट्यो? एउटा तपाईँहरू मिडियाकर्मीले पनि खिच्नु भएको छ, मात्र सोमजीको पकेटबाट एउटा लेटर भेट्यो. त्यो लेटरमा हामीले यिनै मुद्दाहरूलाई उठाएका थियौँ, मिटर ब्याजको कुरा उठाएका थियौँ, अहिलेको महँगीको विरुद्धमा आवाज उठाएका थियौँ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाएका थियौँ. हामीले लेखेको त त्यही त हो, अरू हामीले त्यहाँ केही पनि त लेखेको थिएन नि. तर उहाँले हामीलाई चाहिँ
एउटा आतंक शैलीमा उहाँले गिरफ्तार गर्नु भएको हो, तपाईले छर्दङ्ग देखाउनु भएको पनि छ। हामी केही बोल्न खोज्दा उहाँले त बोल्न खोजेको पनि थिएनौ कि हामी त प्रधानमन्त्री आउने बेला भयो, अब हाम्रा केही मागहरू राख्छौँ भनेर हामी ढुक्कका साथ भित्र गएर कार्यक्रम हलमा बसेको अवस्था थियो। र त्यहाँ बस्दै गर्दा हाम्रो सोमजीलाई सोमजीमाथि खोन्तलास भयो र उहाँलाई प्रहरीले चाहिँ जबरजस्ती उठायो र उहाँ बाहिर बोल्न खोज्दा उहाँको मुख थुनियो। त्यसपटक म गएँ किन गणतन्त्रमा अहिले मुख थुन्ने अधिकार छ, 2072 को संविधानमा यही लेखेको छ जनताले बोल्न पाउँदैनन्, यो कहाँको शासन हो भनेर मैले अम्लो उठाउँदाखेरि म माथि पनि कुटपिट भयो र मेरो पनि मुख थुनियो र त्यसपटक हामी दुईजना गिरफ्तार भयौँ र हामीलाई गाडीको पुलिसको गाडीको भ्यानमा हालियो र हामीलाई त्यहाँ चाहिँ हाम्रो हामीमाथि दमन पनि भयो र प्रहरीबाट हामी कुटपिट पनि भयौँ, यो पनि भन्न चाहन्छु गाडीभित्र। र त्यसपछि हामीलाई 6 दिन हिरासतमा राखियो र 2 दिन कारागार जेलमा पठाइयो दिल्ली बजार, हामी दिल्ली बजारको जेलमा पनि गयौँ र त्यो सँगसँगै हामी निर्दोष थियौँ हामीलाई थाहा थियो र जनताहरूले पनि महसुस गरिरहनु भएको छ यिनीहरू निर्दोष छन् किनकि जनताकै आवाज उठाएका हुन् भन्ने आम जनमासमा नि छ। र त्यति गर्दा पनि हामीले न्याय पाएनौँ र हामीलाई जब यो 5,000 धलौटी राखेर तिमीहरूलाई रिहा गराइदिन्छु भन्नुभयो तर हामीले अस्वीकार गऱ्यौँ, त्यसलाई अस्वीकार गऱ्यौँ, हामीले के नै कसुर गरेका छौँ र 5,000 तिर्ने भनेर भन्दै गर्दा हामीलाई बाध्यता गराइयो र हामीले 5,000 तिरेर त्यहाँबाट हिँड्यौँ र अब गणतन्त्रमा हामीले बोल्न पाउने रहेनछौँ भन्ने कुरो आम जनताहरूले पनि महसुस गरिसक्नु भएको जस्तो मलाई लाग्छ। जे जस्तो भए तापनि हामी सधैँभर जनताको साथमा र यो एकमुठी प्राण हुन्जेलसम्म हामी देशकै निम्ति लडिरहन्छौँ र देशको निम्ति लड्ने निस्वार्थ भावना भएका व्यक्तिहरूसँग हामी हातेमालो गर्दै पनि अगाडि बढ्नेछौँ र हाम्रो दुर्गदायीले जुन कुराको निम्ति र जनताको न्यायको निम्ति उहाँले गर्नुभएको हो र त्यसमा हाम्रो पनि विचार एकै भएकोले गर्दाखेरि उहाँले यो समान कार्यक्रममा बोलाउनु भएकोले गर्दा हामी यहाँ उपस्थित हामी तिनै भाइ उपस्थित भयौँ र यसमा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। यो भन्दै हाम्रो विशेष दुर्गादाईलाई यो अभियानलाई र पत्रकार साथीहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मैले अलि बोल्दै जाँदा धेरै बोले पनि होला सबैलाई माफी भन्दै धन्यवाद। यो अहिले एउटा भर्खर कुरो अहिले छ होइन, यो दायित्व मैले तपाईँहरूले यसलाई चाहिँ अलिकति गरेर खिचिदिनुहोस् ल। यो भनेको अहिले कुवेतमा एक्सिडेन्ट भएर झापाको एकजना भाइ हुनुहुन्छ कुवेतमा होइन, यो कुवेतमा झापाको भाइ हुन् एकजना भाइ हुन्, अब उनले यहाँ के मेसेज पठाएको छ भन्दाखेरि मलाई अहिले सुरुङ्गाबाट दिलीप तिमसिंहलाई हिजो कल पनि गरेको थिएँ सर, मेरो त यसरी हस्पिटलमा म आदन हस्पिटल कुवेतमा सर बिमारी अवस्थामा, अब यो यस्तो चाहिँ अलिक क्लियर बुझिएन होइन, उहाँ अहिले कुवेत हस्पिटलमा एक्सिडेन्ट भएर बस्नु भएको छ, त्यहाँको एम्बेसीले पनि हेरेको छैन, उहाँलाई ल्याउनको लागि अहिले दुर्गा प्रसादलाई फोन गरिराख्नु भएको छ यहाँ, भनेपछि यो सरकार के हेरेर गर्छ, सरकार कसका भाडामा भेडा बाख्रा चराउन गएको छ, मेरो प्रश्न नि सरकारलाई ह, एउटा युवा यिनीहरूलाई रेमिटेन्स प्यारो, राष्ट्र ब्याङ्कका गभर्नरलाई रेमिटेन्स प्यारो, यो भाइ आज चाहिँ नि यो स्थितिमा छन् सुरुङ्गाको एकजना भाइ, भनेपछि यिनलाई दायित्व यिनलाई ल्याउने दायित्व कसको हो त, र जति पनि यहाँबाट गएका युवाहरूले रेमिटेन्स पठाएको छ नि जुन बाटो आएको त्यतैतिर फर्केको छ रेमिटेन्स, आज दुबई हङकङ सिङ्गापुर, त्यसले गर्दाखेरि म विदेशमा भएका सम्पूर्ण युवाहरूलाई के भन्छु भने एकपल्ट तपाईँहरू आउनुहोस् जिन्दगीमा 1 महिना साथ दिनुहोस् हामीलाई, हामी यो नेपाल परिवर्तन गर्छौँ, त्यो हो कुरा ल सबै मसँग हिजो एकजना प्रहरी त्यही त प्रहरी त्यस्तो कोमामा थिए, उनलाई गएर चाहिँ हिजो सहयोग गरेँ 50,000 रुपियाँ सहयोग गरेँ, ती चेली हिजो त्यहाँ यति रोइन् होइन, अब त्यसमा अब धेरै पत्रकार साथीहरू पनि रोए, त्यसमा तपाईँ पनि रुनुभयो, मैले त तपाईँ रोएको देख्दाखेरि छक्क परेँ म, त्यसले गर्दाखेरि हेर्नुहोस्
देशको स्थिति यो सरकार एकातिर छ हामी एकातिर छौँ र यो अभियानलाई मेरो भाइ तपाईँहरूले नछोड्नु होला र मैले छोडे भने मलाई पनि तपाईँहरूले घचघच्याउनु चाहिँ दुर्गा दाई तपाईँको के हो ताल भनेर भन्नु होला कुरा बुझ्नुभयो कि र अब आउने दिन हामी एक भएर छौँ ल नमस्ते अनि एउटा कुरा छ यो लघुवित्त यो चाहिँ छुट्टी हालिदिनुहोस् है जुन लघुवित्त सहकारी पीडितको नामबाट एकजना लघुवित्त एकजना सहकारी पीडित आज 32 लाख पीडित छन् उनीहरूबाट 1,000 रुपियाँ पैसा चाहिँ यो हाम्रो मणिराम गेवाली भन्ने जो लघुवित्त सहकारी पीडित भनेर एउटा संस्था खोलेर उहाँले उठाइराख्नु भएको छ उहाँ खास गरेर नेकपा माओवादीको कार्यकर्ता हो र अहिले उहाँले चाहिँ नि पूर्वदेखि पश्चिमसम्म उठाउँदाखेरि झन्डै झन्डै 16-17 करोड रुपियाँ पैसा उठाइसकेको रहेछ हेर्नु न ती गरिब माथि गरिब तीसँग किन 1,000 लिनु फर्मको नाममा अनि हामीले त उठाएको छैन अनि मैले अघि राति मेरो नाम भनेर दुर्गा प्रसाईको आन्दोलनले पैसा उठाए 1,000 भनेर आउँछ अनि मैले त कसैलाई पनि चार आना पैसा आज जति पनि कार्यक्रम गरेको छु मैले आफ्नै पैसाले आफ्नै साथीभाइ सर्कलबाट गरेको छु लघुवित्त र सहकारी पीडितबाट चाहिँ 1 रुपियाँ पैसा नउठाउनु भनेको छ र 1 रुपियाँ पैसा तपाईँहरूले चाहिँ नि नउठाउनु पनि म भन्छु र नदिनु होला पनि भन्छु र यो मणिराम गेवालीज्यूलाई पनि म के अनुरोध गर्छु भने यो तपाईँले गर्नुभयो भनेदेखि तपाईँलाई भोलि पुलिस प्रशासनले कारवाही गर्ने हो कि अब कसले कारवाही गर्ने हो र आम जनसमुदाय लघुवित्त पीडित र सहकारी पीडित ब्याङ्क पीडितहरूलाई हामी निकास दिनको लागि हामी उहाँ भाइहरू यत्रो हिरासत बसेर यहाँ आउनुभएको छ उहाँहरूलाई बोलाएर म सम्मान गर्दैछु त्यसले गर्दाखेरि कसैले पनि 1 रुपियाँ पैसा नदिनु होला भन्नु पर्यो भने म आफै आह्वान गर्छु मलाई पैसा पुगेन है मलाई सहयोग गर्नु भनेर म आफै आह्वान गर्छु त्यतिखेर ऊ विप्लव भाइलाई भनौँला सोम भाइलाई भनौँला भाइलाई भनौँला तपाईँहरू पत्रकार साथीहरूलाई भनौँला तर पीडित मान्छेलाई त त्यो गर्नु भएन नि गाउँ गाउँबाट त्यो पैसा उठाउने गरेर छ यो चाहिँ अहिले तपाईँहरूले समाचार सस्पेन्सन गरिदिनुहोस् नमस्ते मेरो नामबाट है दुर्गा प्रसाईको नामबाट काहीँ पनि पैसा नउठोस् लघुवित्त सहकारी पीडितहरूबाट चाहिँ हस् तपाईँहरूले हामीलाई केही प्रश्न गर्नु छ भने गर्नुहोस् है चारजना टिम भन्नाले होइन यस्तो हो उहाँ अघिल्लो पटक शेरबहादुर देउबाको टिममा शेरबहादुर देउबालाई कालो झन्डा देखाउने क्रममा उहाँ हुनुहुन्थ्यो सधैँभरि एकैजना जाने भयो नि त अब हामी तिनजना छ अर्को तिनजना जान्छौँ होइन होइन उहाँ हामीसँगै हुनुहुन्छ सँगै हुनुहुन्छ हामीसँग टाढा हुनुहुन्न उहाँ हामीसँगै साथी नै हो उहाँ हाम्रो होइन होइन त्यो आफ्नो उहाँको व्यक्तिगत विचार होला तर हाम्रो साथीको हिसाबले हामी सँगै निकट्छौँ सधैँभरि होइन हामी त भनेका छौँ हामी त 1 लाख लिएर 20 वटा प्रश्न गर्न जाने हो नि 5,000 एउटा प्रश्नको 5,000 दिनुपर्ने रहेछ 20 वटा प्रश्नको 1 लाख भइपुग्दो रहेछ 1 लाख रुपियाँ जम्मा गर्दैछौँ 20 वटा प्रश्न गर्न जाने भनेर हामी उद्घोषै गरिसक्यौँ नि जम्मा गरिरहेको छौँ हामीले यहाँ साथीहरूले भनेर होइन होइन कहाँ दुर्गा सरले दिने दुर्गा सरले त हामीलाई पैसा दिनुभयो कि छैन नि यो दुर्गा यस्तो खालको भ्रमहरू नछरौँ दुर्गा सरले हामीलाई एउटा सम्मान मात्र गर्नुभएको यो त्यो सम्मानलाई हामीले ग्रहण गरेका छौँ हाम्रो व्यक्तिगत चाहिँ हस् ल यस्तो अब यो पार्दिहाले हामी कसैबाट पनि परिचालित हुँदा दुर्गा दाई यही हुनुहुन्छ उहाँले त के अरे भित्र परेको कुरा समाचारबाटै थाहा पाउनु भयो होला सायद पछि थाहा पाउनु भयो होला उहाँ बोल्नु भएको थियो आज कुनै पनि व्यक्तिले राम्रो काम गर्दै गर्दा कसैले कसैलाई सम्मान गर्छ भने हामी सम्मान ग्रहण गर्नुपर्छ त्यो हाम्रो नैतिकता हो सम्मान ग्रहण गर्दिनँ तैँले बोलाइस् म आउँदिनँ भन्न मिल्दैन हामीलाई जसले बोलाए पनि हामी जान्छौँ अब दाइले सम्मान स्वरूप चाहिँ अब के हो कसो हो मैले त उहाँलाई यो धरती ग्रहको मन त मैले भनेकै छैन कोही पनि सम्मान स्वरूप भाइहरूले के अप्ठ्यारो पऱ्यो होला गाह्रो पऱ्यो होला उहाँले अब सम्मान स्वरूप दिए जस्तो लाग्छ है मेरो विचारमा चाहिँ उहाँले त्यो भन्नु होला होइन म यसो क्लियर बनाइदिइहाल्छु के हो भने उहाँहरू स्टुडेन्ट हो विद्यार्थी हो नि त उहाँहरूसँग पैसा छैन नि त सहरमा पढ्न आउनुभएको छ रोजगारी गर्नु हुँदैन भनेपछि उहाँसँग भएको खाजा खाने पैसा चामल किनेर खाने पैसा
विद्यार्थी स्टुडेन्टको जिन्दगी कस्तो छ, त्यसमा पनि सबै पार्टीका कलेज भएका छन् यहाँ, उहाँहरूको त स्वतन्त्र हुनुहुन्छ, उहाँहरूको त कोही पनि छैन, पार्टी पनि छैन। त्यसले गर्दाखेरि मैले एउटा अभिभावकको नाताले, मैले एउटा मानवताको नाताले गर्नुपर्छ भनेर मैले गरेको। जस्तो म हिजो अन्नपूर्ण न्युरोमा गएको थिएँ नि, एउटा मानवताको नाताले गएको हो नि त। त्यहाँ एउटा पुलिस भाइ एक्सिडेन्ट भएर कोमामा हुनुहुन्छ, बहिनी रोएर हिँडेकी छिन्, हाम्रो कर्तव्य हो नि त। यो भाइहरूलाई पर्दाखेरि सहयोग गर्ने कर्तव्य हाम्रो हो क्या, कर्तव्य निर्वाह गरेको, यो कसैले परिचालन गरेको होइन, केही पनि होइन, मैले त परिचालनै गरेको हो। त्यो देखिने भाइ यस्तो छ, फुलको आँखामा फुल। त्यो होइन भाइ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जे सोच त्यही हो भाइ, अरू कुरा केही होइन। त्यही भएर हामीले भनेका छौँ नि त, होइन, त्यही भएर हामीले भनेका छौँ, स्पष्ट पार्न पाइसकेका छौँ।